म बाँचेको छु सारा दम्बहरू सहेर, मैले दुःखलाई आफ्नो बनाएकी छु। मैन बत्ती जस्तै बल्ने मेरा जिन्दगीका उन्मुक्तिपूर्ण आहुतिहरू आज तमिलो छायामा परिणत भइरहे झैं लाग्छ। कहिलेकाहीँ म आफैले आफैलाई प्रश्न गर्छु र सम्झाउँछु, अनि मनमनै भन्छु, संसार हेर त कसरी हजारौं कोष फैलदै गइरहेको छ। यो संसार हावा चाहिँ भाकिँदै यो सुन्दर संसारभित्र, तर एउटा सीमा रेखा कोरिएको छ तिम्रो र मेरो बीचको अन्तरालमा। त्यो सीमा रेखा न तिमी पार गर्न सक्छौ, न म पार गर्न सक्छु। वारी पारी बर्खे खोला जस्तै हामी एक अर्कोदेखि पृथक भएर पनि जीवनका थुप्रै थुप्रै सम्भावनाहरू बोकेर हिँड्छौँ। कहिले दुःखमा, कहिले सुखमा, कहिले उमङ्गमा, कहिले हर्षोमा, बुझ्नै नसकिने रहस्य रहस्यको एउटा ठूलो खाडल हो जिन्दगी, जहाँ मान्छे त्यही खाडलभित्र पुरिएर जीवनको परिभाषा खोज्दा खोज्दै एक दिन खाडलबाट फुत्त निस्केर जान्छ, थाहै हुँदैन। हिजका कुराहरू आजमा परिणत हुन्छन् र आज भोलिमा रूपान्तरण हुँदै जान्छन्, र जिन्दगीका दुःख सुखहरू यसैमा समाहित हुँदै जान्छन् र जसलाई हामी जिन्दगी भन्छौँ। त्यसैले कहिलेकाहीँ म यो सुन्दर संसारतिर आँखा बिछ्याउँछु डियर कल्याण, र मलाई जिन्दगी अनौठो लाग्छ। र त्यही अनौठो परम्परा सँगसँगै हामी हजारौं लाखौं र करोडौं मान्छे हिँडिरहेका छौँ यो जीवनको यात्रामा। एक्लै हिँड्छौँ, कोही भेटिन्छ कि भनेर बाटो कुर्छौँ, र बाटोमा भेटिनेहरू दोबाटोमा छुटिन्छन्, र दोबाटोमा छुटिनेहरू फेरि अर्को दोबाटोमा गएर भेटिन्छन्। भेटिनु अनि छुटिनु, फेरि छुटिनु अनि भेटिनु, यो जिन्दगीको नियतिभित्र म पनि मेरो कथा तपाईँलाई लेखिरहेकी छु। साउनको भेल जस्तै उर्लने मेरा यी यादका खहरेहरू, चैत वैशाख महिनामा बहकिने मादक हावा जस्तै यी प्रीतका लहरहरू, समुद्र जस्तो यो जिन्दगी, वर्षौंदेखि छालहरू उठाएर किनार छुन खोजिरहने यो जिन्दगी, तर असफल सधैँ असफल, जसरी समुद्रका छालहरू किनार छुन नसकेर फर्कन्छन्, त्यसरी नै ती सुन्दर छालहरू जिन्दगीमा बाँचेदेखि मृत्यु हुँदासम्म किनार छुने बहानामा लहरहरू फैलाएर हिँडिरहँदा रहेछन्। त्यसैले आज म यो जिन्दगानीको कुरा गर्छु। फेरि बरसातका झरी सँगसँगै नेत्रुक्का आँसुसँगै भिजेर हिँड्ने यो मनको कुरा गर्छु म डियर कल्याण आज। यसरी उडाएर लैजाने मनका अनगिन्ती रहरहरू आज हावाले कहाँ पुर्यायो थाहा छैन। मन चाहन्छ खोजिरहँ आफ्ना अतीतका तिनै अवशेषहरूलाई, कतै टाढा दूर बस्तीमा हराएका मनका पानाहरूमा म मेरो अतीत खोज्छु ढेर कल्याण, तर कहिले पनि पाउन सक्दिनँ म मेरो अतीतलाई जस्ताको तस्तै। भित्तामा टाँसिएको पोस्टर जस्तो हुँदो रहेनछ जिन्दगी, जो एकछिनको चमक सँगसँगै झरीले उडाएर लैजानेर भित्ता खाली बनाउने, भित्तामा टाँसिएको तस्विर जस्तो हुँदो रहेनछ यो जिन्दगी। त रुखमा खोपिएको खाल्डो जस्तो हुँदो रहेछ, कहिले पनि ननासिने मनका खाल्डोहरू आज पूर्ण खोज्छु, सम्याउन खोज्छु।
किनकिन मनभरि दुःख र तृष्णाहरूले मनलाई सताइरहन्छ। कसलाई भनौँ, कहाँ भनौँ, कसलाई सुनाऊ र कोसँग व्यक्त गरेर मनका घाउहरूमा अलिकति भए पनि मलहम लगाउँ जस्तो लाग्छ। तर कोही नहुँदा डियर कल्याण तपाईँ आफ्नो जस्तो लाग्दो रहेछ। त्यसैले त नचाहेर पनि लेखिरहेकी छु म मेरो कथा। मन चाहन्छ आफ्नो जीवनको कथा सुनाएर के फाइदा, फेरि अर्को मनले भन्छ आफ्ना दुःखहरूबाट कमसे कम लाखौं लाख मान्छेहरूलाई भाँडिदेऊ। यो दोसाँधमा पिसिँदा पिसिँदै आज एउटा मनको जीत भएको छ डियर कल्याण। केही हुँदैन भन्ने थाहा हुँदा हुँदै पनि म तपाईँलाई मेरो कथा लेखिरहेकी छु। यसरी ससाझै आँखा चिम्लेर देखिने सपनाहरू र जिन्दगीमा भोगिने यथार्थहरू बीचको भिन्नता र बीचको दायरा यति फराकिलो हुँदो रहेछ। नभोग्दासम्म जिन्दगी थाहा हुँदैन, भोगेपछि थाहा हुन्छ। जिन्दगी नभोग्नेहरू सपनामा बाँच्दा रहेछन् र जिन्दगी भोग्नेहरू यथार्थमा बाँच्दा रहेछन्। म कहिले काहीँ सम्झन्छु मेरो जीवनको अतीतको पाठो। जिंदगी खोला जस्तै बजी रहे जिंदगी खोला जस्तै बजी रहे अदृत प्यास पुग्ने कुनै ठाउँ छैन जिंदगी